नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई मिठो खसीको मासुको झोल कसरी बनाउने भनेर देखाउन गइरहेको छु। हामीले खसीको मासु पकाउँदा कुन चीजलाई कतिखेर राख्ने भन्ने टाइमिङ एकदमै मिलाउनु पर्ने हुन्छ। यहाँहरूले भिडियो चाहिँ पुरा हेरिदिनु होला। अब खसीको मासुको झोल बनाउनतिर लागौँ है त। मैले यहाँ ग्यास अन गरेर प्रेसर कुकरलाई बसालिसकेको छु। कुकर तातेपछि यसमा म तोरीको तेल राख्दैछु। खसीको मासु चाहिँ हामीले तोरीको तेलमा पकायौं भने यो एकदमै मिठो हुन्छ। यसमा अब म 4-5 वटा ल्वाङ, 2टा अलैँचीको दाना र 2-3 वटा तेजपत्ता पनि राख्दैछु। त्यसपछि 2टा ठुलो साइजको प्याजलाई पनि मैले यहाँ काटेर राखे। यसरी नै 2वटा हरियो खुर्सानीलाई पनि चिरेर राखे। अब 1 चम्ची बेसार पनि राखौं। अब यसलाई राम्रोसँग चलाऊ। र मैले यहाँ 500 ग्राम खसीको मासु लिएको छु र मासुलाई पनि अब म यहाँ राख्छु। एक पटक चलाएर नुन पनि स्वाद अनुसार यहाँ राखौं। र अब चाहिँ हामी मासुलाई बेला बेला चलाउँदै एकदम राम्रोसँग पानी नराखिकन भुट्दै जान्छौं। अब यसलाई हामी केही बेरको लागि सिटी नलगाई बिर्कोले छोप्दै पकाउँछौं। अब बिर्कोलाई निकालौं र यतिको भुटिसकेपछि चाहिँ अब म यसमा 2 चम्चा अदुवा लसुन राख्दैछु। अदुवा लसुन राखेर पनि यसलाई हामी चलाउँदै केही बेर भुट्नु पर्ने हुन्छ। हामीले खसीको मासुलाई जति मजाले भुट्छौं त्यति नै पछि स्वाद आउँछ। अब चाहिँ यति भुटिसकेपछि म यसमा जिरा धनियाको धुलो 2 चम्ची, यसरी नै मिट मसला 1 चम्ची राख्दैछु। अब चाहिँ म यसमा 2टा ठुलो साइजको टमाटरलाई मसिनो पारेर काटेर यसलाई पनि यहाँ राखे। एकपल्ट राम्रोसँग चलाऊ र यसमा 2 कचौरा पानी पनि राखौं। अब यो हाम्रो खसीको मासु मजाले भुटिसकेको हुनाले म यसमा 4-5 सिटी लगाउँदैछु। 4-5 सिटी लागिसकेपछि अब यो हाम्रो खसीको मासु पाकिसकेको छ। हेर्नु होला, बास्ना पनि एकदमै मिठो आइरहेको छ। अब चाहिँ हामीले यसमा अलिकति धनियाको पत्ता राखौं। यदि यहाँहरूले मासुको ग्रेभी खान चाहनुहुन्छ भने यो मासु यतिकै रेडी भइसकेको छ। मैले चाहिँ यहाँ खसीको मासुको झोल बनाउँदैछु, त्यसैले 2 कचौरा पानी राख्दैछु। हजुरहरूले पनि आवश्यकता अनुसार पानी राख्न सक्नुहुन्छ। अब मासुको झोल उम्लियो पनि र खानको लागि पनि रेडी भइसकेको छ। यहाँहरूले पनि यसरी नै खसीको मासुको झोल पकाएर तातो भातसँग सरफ खान सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। लाइक र शेयर त गर्नु नै हुनेछ। यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।